कहाँ के भइरहेको छ त हेरौ एक नजर केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. NS10 ma pheri arko apada. 19 mile selfi dada ko bato kholi nasakdai chudiyo 21 mile bhuichale ko bato. Abiral jhari ani bardo tistale baljayo purano bhuichale ko bhayanak rup. Highway ma yatayat sucharu huna aja dherai lagne samaya. सिक्किमको लिङ्गीदेखि सिङ्तामसम्म जाने मार्गमा पहाडबाट झरेको ढुङ्गाको चपेटमा एउटा यात्रीवाहन दुर्घटनामा एक महिलाको गयो ज्यान सिलगढीमा धारिलो हतियार सहित पक्राउ पाँच आरोपीलाई शुक्रबार अदालतमा गरियो प्रस्तुत डकैती योजनाको अभियोगमा पाँच अभियुक्तलाई सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत प्रधान नगर थानाका पुलिसले पक्राउ गरेको थियो के अनुसार आरोपी किसी बड़े घटना को अंजाम देने वाले थे लेकिन उससे पहले ही पुलिस ने उन्हें गिरफ्तार कर लिया शुक्रवार आरोपियों को सिलीगुड़ी सब डिविजनल कोर्ट में पेश किया गया भारत नेपाल सीमावर्ती क्षेत्र लोहागढ चियाबारीमा जमिनी विवाद लोहागढको कठहरडाङ्गीमा स्थानीयले गरिखाने जमिनमा सरकारी बोट लगाउन आउने कुराको जनताद्वारा विरोध विरोधमा उत्रेका जनताद्वारा धरना प्रदर्शन They tell you, phone switch up.
तपाईँहरू यहाँनिर धरना बसिरहनु भएको छ नि है, के कारणले हो अलिकति हाम्रो दर्शकलाई बताइदिनु? विषयको कारणले हामी यहाँ बसिरहेको छौँ, अहिले आन्दोलन गरिरहेको छौँ हामी कटडाइनको विषयमा। कटडाइनको चाहिँ यस्तो छ भने जस्तै हामीले थाहा पायो कि यहाँ बाहिरबाट गभर्मेन्ट ल्याएर बोट लाउँदैछ भनेर जस्तै शनिबारदेखि हामीले थाहा पाएको। अब यो जस्तै कुना जग्गामा, जस्तै यो कुना जग्गा कटडाङ एउटा कुना जग्गा छ, हामीले अब यो साठी सत्तर सालदेखि हामीले यो पुर्खाले कमाएको यो जग्गा हो। अहिले यहाँ आएर उनीहरूले भन्छ यो हामी गभर्मेन्टको जग्गा हो भनेर, यहाँ मान्छेहरूले कसैले पनि मानेको छैन कि हामी कटडाङ दिन सक्दिनँ भने, किनभने अहिले यो बगानको एरियामा अहिले भोलि पर्सि अब अहिले हामी यहाँ घर बनाएर बस्नु र भोलि पर्सि यो बगान कम्पनीको मान्छेले यहाँबाट निस्केर जा भने चाहिँ हामी कहाँ जानु? अब यो अलिकति कटडाङ हाम्रो जग्गा छ, अब त्यहाँ गएर मान्छेहरूले अहिले नानीहरूले त्यहाँ गएर अब घर बनाएर बस्नु सक्छ। अब जस्तै यो कुना यो बाटोहरू हेरौँ, यो बाटोहरू बनाऊ न गभर्मेन्टले, बाटो पुल केही हेर्दैन, यो गएर यहाँ कुना जग्गामा आएर बोट टालिदिन्छु भन्ने, अब त्यो त हुन सक्दैन। पहिला यहाँ बाटो खोला यो पुलहरू बनाओस् न पहिला, किन यहाँ गएर चाहिँ अचानक उनीहरूले यहाँ आएर चाहिँ यो बोट ल्याएर टाल्दैछ यहाँ? बरु त्यो गर्नु भने त बरु हाम्रो यो बाटो जमिनहरू बनाओस् न, पुलहरू बनाओस् न। तपाईँको विचारमा त्यो कटडाङ्गे खेती गरेको कति वर्ष जस्तो भयो होला? 60-70 साल भयो, अहिले एक डेढ साल भयो अहिले हामीले नगरेको त, किनभने हात्तीले गर्दा चाहिँ हामीले अहिले रोकिरहेको छौँ यहाँ खेतीपाती गर्नु। तर अगाडिदेखिको हामीले बाजे बोजूदेखि लिएको लगाएको यो खेतीमा चाहिँ अहिले एक डेढ साल भयो हामीले नगरेको। तपाईँको नाम? मेरो नाम मनिषा। अनि कालेबुङ मेन रोडको जीर्ण अवस्था, चालकहरू आफैले गरे खाडल पुर्ने काम। कालेबुङ जनकल्याण समितिद्वारा पिडब्ल्युडी विभागलाई सिधै प्रश्न। मेन रोड यो धेरै अगाडिदेखि नै कालेबुङ जनकल्याण समितिले यो मेन रोडको गति देखाउँदै आएको हो। यो बाटो हेर्नुहोस्, आज यहाँका ड्राइभर चालक दाजुभाइहरूलाई कतिको साह्रो पर्दैछ यो कसैले बुझेको छैन। आज हामीले म्युनिसिपालिटीलाई भन्यो भने यो म्युनिसिपालिटीको ज्युरिसडिक्सनमा आउँदैन, पिडब्ल्युडीको। पिडब्ल्युडीलाई भन्यो भने टेन्डर हुँदैछ। यो बाटो मेन रोड हो, मेन रोड अलिकति हेर्नुहोस्, आज चालक दाजुहरूलाई कतिको साह्रो पर्दैछ यो चाहिँ हेर्नु पर्छ। उहाँहरूले कतिपल्ट यसरी माटो हालेर कालिम्पोङको लाज बचाउनु पर्ने हो। यो चाहिँ पिडब्ल्युडीलाई चाहिँ लाज हुनुपर्ने कार्य हो, लाज हुनुपर्ने। तपाईँहरू किन यसरी सुतेर बस्नुहुन्छ? यहाँ हेर्नुहोस् कस्तो गति भएको छ आज, त्यही त यहाँ बिमारी हिँड्ने सडक यो हिँडिन्छ, किन बनाउनु हुँदैन? हामीलाई त लाग्छ जब यो सानो रिपेयरिङ तपाईँहरू पिडब्ल्युडीहरूले गर्नु सक्दैन हुनु, बरु म्युनिसिपालिटीलाई ह्यान्डओभर गर्नु, छेउछेउको मेन रोडहरू रिपेयरिङ गर्नु। आज हामीले गएर म्युनिसिपालिटीलाई भन्यो भने म्युनिसिपालिटीको ज्युरिसडिक्सन पर्दैन, पिडब्ल्युडीको भन्छ। पिडब्ल्युडीले यो सानो रिपेयरिङ काम गर्दैन, तपाईँहरू के गर्नु हुँदैछ? हामी चाँडोभन्दा चाँडो भन्दैछौँ यो रिपेयरिङ कामहरू तपाईँले गरिदिने हो, होइन भने यदि ठुलो किसिमको कार्यक्रम गर्नुपर्छ भने पनि हामी तयार छौँ। यहाँ हेर्नुहोस् आज बाटोको गतिविधि हेर्नुहोस् यहाँ कस्तो भइसकेको छ। यो चाहिँ एकदमै पिडब्ल्युडीको अन्तर्गतमा यो बाटो आउँछ भने चाहिँ एकदमै लाजमर्दो विषयहरू हो। यो तपाईँहरू स्यालेरी खाएर काम गरेर बस्नु मात्रै होइन, अफिसमा बस्नु मात्रै होइन, यहाँ आएर जनताको पीडा चाहिँ तपाईँहरू हेर्नुपर्छ। यहाँनिर रोजीरोटी खाने दाजुभाइहरू हुनुहुन्छ, यहाँ उहाँहरूलाई कति साह्रो पर्छ यहाँबाट गाडी घुमाउनु गर्नु, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हो। लु हेर्नुहोस् कति राम्रो हाम्रो कालिम्पोङ छ है, अहिले त झन् कालिम्पोङ डिस्ट्रिक्ट हो, र मेन रोडको गति हेर्नुहोस्। अनि यस्तो जग्गामा तपाईँहरू टुरिस्ट आउँछ जस्तो लाग्छ? यस्तो जग्गामा टुरिस्ट आउँदैन अनि तपाईँहरू विफल हुनुहुन्छ, अनि पर्यटकहरू चाहिँ तपाईँहरूले लिजमा दिने धिक्कार छ तपाईँहरूलाई। पहिला यो बाटो मेन्टेन गर्नुहोस्, बाटो राम्रो बनाउनुहोस्, अलिक राम्रो परिवेश बनायो भने टुरिज्म पनि डेभलप्ड हुन्छ। जब टुरिज्म डेभलप्ड हुन्छ यहाँ दाजुभाइहरूको जति पनि गाडीहरू छ, गाडीहरू सबै राम्रोसँग चल्छ, वितरण हुन थाल्छ, यो तपाईँहरूले बुझ्नुपर्ने हो। यहाँ हेर्नुहोस् आज कालिम्पोङको गति, मलाई त लाज लाग्छ, डिपार्टमेन्टमा बस्ने मान्छेहरूलाई लाज लाग्छ, लाग्दैन पिडब्ल्युडी डिपार्टमेन्टलाई, तर हामीलाई चाहिँ लाज लाग्छ आज कालिम्पोङमा। बाहिरको मान्छे आयो भने कालिम्पोङको कस्तो इम्प्रेसन बस्छ, यो कुरा चाहिँ पिडब्ल्युडी विभागले बुझ्नुपर्ने हो। Thank you.
यो अन्तिम चोटी तपाईहरुलाई हामीले भन्दैछौं यो बाटोको मेन्टेनेन्स है कमसेकम गिटी नै ल्याएर तपाईहरुले मज्जाले हालेर टेम्पोररी सोलुसन गर्दिनु भएको भए पनि यो राम्रो हुने थियो तपाईहरु तर सुतेर नबस्नुहोस् हामी भन्दैछौं एउटा सहने एउटा सीमा हुन्छ जनताको पनि तर जुन दिन सहने सीमा नाङ्छ त्यति बेला चाहिँ जनतालाई रोक्नु अलिक साह्रो पर्छ यो कुराहरु चाहिँ पीडब्ल्यूडी विभागले बुझ्नुपर्ने हो धन्यवाद अहिलेलाई भने यति नै अन्य अपडेट बारे जोडी रहन हेर्दै गर्नु होला केटीभी कालिम्पोङ